हुनेछ भन्ने आशा साध्य कुरा र फेरि तपाईहरुको माझ आज मिनानो निहोङ्गो लेसन 35 को ग्रामर एक्सप्लेनेसन लिएर आइसकेको छु। यो भन्दा पहिला पनि बनाइसकेका भिडियोहरु हेरेर यो हेर्नुभयो भने कन्टिन्युअसली तपाईले बुझ्न सक्नुहुनेछ भन्ने आशा राख्दछु। आज हामी लेसन 35 मा चाहिँ हामी कन्डिसनल फर्म भन्ने पढ्छौं। कन्डिसनल फर्म भन्नाले लेसन तपाईले 25 मा पनि एउटा कन्डिसनल फर्म पढ्नु भएको छ, तारा फर्म भनेर पढ्नु भएको छ, जुनको अर्थ भयो भने भन्ने अर्थ थियो। यसैगरी आज लेसन 35 मा पनि हामीले त्यसैको एउटा रिप्रेजेन्टेटिभ नयाँ कन्डिसनल फर्म पढ्छौं र त्यसको केही डिफरेन्सेसहरु हामी पत्ता लगाउने छौं। फर्स्ट हामी कन्डिसनल फर्म कसरी बनाउने भनेर सिक्छौं। कन्डिसनल फर्म नर्मली भर्बबाट सुरु गरौँ। भर्बमा ग्रुप 2 को भर्बलाई चाहिँ नर्मली यहाँ लेखेको यो छ, यो चाहिँ मास फर्म हो, नेमास, ताबेमास र अर्को मिमास छ र यो ग्रुप 2 को प्याटर्नमा भएको भर्बलाई चाहिँ कन्डिसनल फर्ममा लिँदाखेरि चाहिँ नेमासलाई मास हटाएर मासको सट्टामा हामीले रेबा लगाउँछौं। जस्तै नेमास नेरेबा, ताबेमासलाई मास हटाइदिनुस् ताबेरेबा, मिमास मास हटाइदिनुस् मिरेबा है। नर्मल ग्रुप 2 लाई चाहिँ सिम्पली मास हटाएर रेबा लगाइदिनु होला, त्यो ग्रुप 2 को कन्डिसनल फर्म हुन्छ। त्यसैगरी ग्रुप 3 मा जाउँ। किमास छ, किमास चाहिँ कुरेबा हुन्छ। किमासलाई चाहिँ हामी कुरेबा बनाउन सक्छौं, सिमासलाई सुरेबा बनाउन सक्छौं। अनि अर्को छ ग्रुप 1। ग्रुप 1 लाई चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था छ। जस्तै आइमास है, नर्मली यहाँ आइमास छ, आइमासलाई मास भन्दा अगाडि भएको ई साउन्डलाई चाहिँ हामी ए साउन्ड बनाउँछौं अनि बा लाउँछौं। आइमासको आ ए बा। जस्तै इकिमास, मास भन्दा अगाडि के छ, की छ, की को ए साउन्ड के हो, के भयो अनि बा लाउनुस्, ई खे बा है। किकिमास मास हटाइदिनुस् बा लाग्ने भइहाल्यो। की लाई हामी के गर्नुस्, ए साउन्डमा लिनुस्, की को ए साउन्ड के हो, के हो, त्यही कारणले की खे बा। आरिमासको आ रे बा, खासीमासको खा से बा, योबीमासको यो बे बा। यसैगरी हामीले भर्बको मास फर्मलाई हामीले कन्डिसनल फर्ममा बनाउन सक्छौं है। यो राम्रोसँग हेर्नु होला, यो कन्डिसनल फर्म अति आवश्यक पर्छ। त्यसैगरी अब पालो छ ई एक्जेक्टिभको पालो छ। ई एक्जेक्टिभ र ना एक्जेक्टिभको पालो गर्दाखेरि फर्स्टमा ई एक्जेक्टिभमा नर्मली आचुई देश है, आचुई देशलाई हामी आचुई, ई लाई चाहिँ हामी के गर्छौं, केरेबा लाउँछौं। ई एक्जेक्टिभको ई लाई केरेबा लाउँछौं भनेपछि आचुईको के हुने भयो, आचु केरेबा। ओइसी, ई हटाइदिनुस् केरेबा लाउनुस्, ओइसीको ओइसी केरेबा। ई चाहिँ यो एक्सेप्सनल ई एक्जेक्टिभ हो। ई देश भन्दाखेरि चाहिँ ई देश हुन्छ र अरु ई देशको अरु प्याटर्न बनाउँदाखेरि चाहिँ ई देशबाट बनिदैन, यो ई देशबाट बनिन्छ। त्यसैगरी ई देशलाई चाहिँ हामी यो केरेबा, ई मात्रै अट्छ, अगाडि यो रहन्थ्यो, यो केरेबा भनेर बनाउन सक्छौं। अर्को छ त्यसैगरी ना एक्जेक्टिभको प्याटर्न छ। ना एक्जेक्टिभमा चाहिँ हामीले ना एक्जेक्टिभको ना हटाएर हामीले नारा लाउने हो। बेनरी बेनरी नारा, किरेना किरे नारा है, बुझ्नुहुन्छ। बेनरी ना हुन्थ्यो, बेनरी नारा, किरेना किरे नारा। अनि अर्को नाउन, नाउन पनि हामी ना एक्जेक्टिभ जस्तै गरी चेन्ज गर्छौं। यासुमी देश, यासुमी नारा, आमे आमे नारा है। यसैगरी हामी कन्डिसनल फर्म चाहिँ बनाउँछौं। यो चाहिँ भयो पोजिटिभ प्याटर्न, पोजिटिभ अर्थ दिने प्याटर्नको कन्डिसनल फर्म भयो। अब हाम्रो छ नेगेटिभ प्याटर्न दिने भर्बको, एक्जेक्टिभहरुको, नाउनको कसरी हामीले कन्डिसनल फर्म बनाउँछौं यो हेर्छौं। फर्स्ट भर्बमा जाउँ। भर्बको मैले ग्रुप तपाईले अगाडि पढिसक्नु भएको छ, ग्रुप छुटाउने तरिकाहरु। नर्मली मैले सबै सँगै ग्रुप लेखिदिएको छु। इकिमास पोलाइट फर्म हो, मास फर्म हो। इकिमास नेगेटिभ फर्म, इकिमासको नेगेटिभ फर्म अथवा सर्ट फर्म के हुन्थ्यो, इखानाइ हुन्थ्यो हैन। इकिमासको इखानाइ हुन्थ्यो। अनि इखानाइलाई कन्डिसनल फर्म बनाउँदाखेरि चाहिँ हामीले ई एक्जेक्टिभलाई जसरी बनाउँथ्यौ त्यसै गरेर ई केमा चेन्ज भएको छ, केरेबामा चेन्ज भएको छ। अर्को छ जस्तै यो ई चाहिँ केमा गयो, केरेबा भन्नेमा गयो है। अर्को छ इसोगिमास। इसोगिमासमा पनि सेम, इसोगिमासको नेगेटिभ फर्म के हो, इसोगानाइ। अनि लास्टमा रह्यो नि रह्यो, अनि ई रह्यो, ई लाई हामी के गर्छौं, केरेबा गर्छौं।
है इसोगिमास इसोगा नाइ इसोगा केरेबा है। यसै गरी ताबेमास ताबेमासको नेगेटिभ फर्म के हो ताबे नाइ हो अनि ताबे नाइ मा ईलाई हामी केमा चेन्ज गर्यौं केरेबामा चेन्ज गर्यौं भनेपछि ताबे नाइ ताबे ना केरेबा भनेपछि अर्थ के दियो खान्छु खादिन खाइन भने है खाइन भने त्यसो पछि अर्थ अहिले पढौँला। त्यसैगरी किमासको नेगेटिभ फर्म के हुन्थ्यो कोनाई हुन्थ्यो कोनाईको ई चाहिँ केमा चेन्ज भयो केरेबामा है। सिम्पली बुझ्नुभयो कि भर्बलाई नेगेटिभ फर्म अथवा सर्ट फर्म बनाउँदा जुन बन्छ त्यसमा भएको ई लाई चाहिँ केरेबामा चेन्ज गरिदिनु होला। त्यो बन्यो भने नेगेटिभ फर्मको कन्डिसनल फर्म बन्छ। अर्को छ इएक्सटी को प्याटर्नमा जान्छ। इएक्सटी को प्याटर्नमा पनि सेम हामीले केरेबा लगाए जस्तै माथि भरमा लगाए जस्तै केरेबा लगाउँछौँ। फर्स्ट हामीले चाहिँ नेगेटिभको प्लेन फर्म बनाउनु पर्ने आवश्यक हुन्छ। जस्तै यासुई देशको नेगेटिभ के हुन्थ्यो यासु कुनाई हुन्थ्यो। कुनाई यासु कुनाईको ई लाई चाहिँ केमा चेन्ज गर्यो हामीले केरेबामा चेन्ज गर्यो। यसैगरी यासुई देशको यासु कुना केरेबा भन्ने अर्थ बन्छ है। ओइसी देशको नेगेटिभ के भयो ओइसी कुनाई चाहिँ केमा चेन्ज भयो केरेबामा चेन्ज भयो ओइसी कुना केरेबा है। अनि नाएक्जिटिभ मुर्यो हुनाले फ्री भन्छ। मुर्योको नेगेटिभ के हो मुर्यो ज्यानाइ है। मुर्यो ज्यानाइको लास्टमा भएको मुर्यो ज्यानाइ ई मात्रै चेन्ज गर्नुस् मुर्यो ज्याना केरेबा है ज्याना केरेबा बन्छ। मुर्यो ज्यानाइ मुर्यो ज्याना केरेबा। किरेइ ज्याना केरेबा है। अनि नाउन पनि नाएक्जिटिभ जस्तै गरी चेन्ज हुन्छ। यासुमी ज्यानाइ है यासुमी ज्यानाइको ई चाहिँ केमा चेन्ज भयो ना केरेबामा चेन्ज भयो। यसै गरी हामीले नेगेटिभ फर्मको पनि कन्डिसनल फर्म चाहिँ यसै गरी बनाउन सक्छौँ है। यो बुझ्नुभयो भने नर्मल्ली अगाडिको प्याटर्न चाहिँ बुझिन्छ। राम्रोसँग बुझ्नुस् है। त्यसपछि छ कसरी युज गर्छौँ त हामी है यो कसरी युज गर्छौँ कन्डिसनल फर्म कुन ठाउँमा युज गर्छौँ कसरी युज गर्छौँ। सिम्पली मैले यहाँ लेखेको छु इफ कन्डिसन ए ह्यापेन बी विल ह्यापेन। यदि यो कन्डिसन 1 भयो भने कन्डिसन 2 चाहिँ हुन्छ। अथवा अघिल्लो भर्ब चाहिँ भयो भने पछिल्लो भर्ब अवश्य हुन्छ स्योरली हुन्छ। जस्तै मैले यहाँ रुख देखाएको छु। यो रुख पयालो हुनको लागि केही चेन्ज हुनुपर्ने होला अथवा एटम सिजन लाग्यो भने रुख अवश्य आफै के हुन्छ चेन्ज हुन्छ अथवा कलर चेन्ज गर्छ। भने एटम सिजन लाग्नु कन्डिसन 1 हो। त्यो कन्डिसन भयो भने रुख आफैमा चेन्ज हुन्छ। यसैगरी हामीले के गर्न सक्छौँ बनाउन सक्छौँ है। जस्तै यहाँ लेखेको छ हेर्नुस् आकिनी नारेबा है। आकिनी नारेबा यहाँ नर्मल देखाएको छ आकिनी नारेबा यो के हो कन्डिसन 1 हो है। कन्डिसन 1 हो आकिनी नारेबा किनो हानो इरोगा खावरीमास रुखको के हुन्छ पातको कलर चेन्ज हुन्छ। भनेपछि इफ कन्डिसन 1 ह्यापेन बी विल ह्यापेन। बुझ्नुभयो आकिनी नारेबा एटम सिजन लाग्यो भने पात चेन्ज हुन्छ। यस्तो अवस्थामा हामीले के गर्थ्यौँ युज गर्न सक्छौँ। पहिला लेसन 25 मा तारा फर्म पढ्नु भएको छ। अर्थ सेम दिन्छ। अहिले त्यसको डिफरेन्सेस अहिले भनौँला। आकिनी नातारा किनो हागा इरोगा खावरीमास यो पहिला 25 मा पढिसक्नु भएको अवस्था छ। त्यो बुझ्नु भएको छ भने यो अवश्य बुझ्नुहुन्छ। ओके अर्को चित्र हेर्नुस् बिरामी भएको छ सन्चो हुन्छ। के गर्यो भने सन्चो हुन्छ के कन्डिसन भयो भने सन्चो हुन्छ भनेपछि खुसुरी खायो भने हैन खुसुरियो नोमिमास गेंकी नारीमास भनेपछि खुसुरियो नोमेबा गेंकिनी नारीमास है। अर्को यहाँ हेरौँ है यो कन्डिसन भयो भने यो कन्डिसन हुन्छ। यो कन्डिसन भयो भने यो चाहिँ हुन्छ। भनेपछि के गर्यो भने प्लेन चढ्न पाइन्छ। भनेपछि पासपोर्ट देखायो भने प्लेन चढ्न पाइन्छ। पासपोर्ट देखाउनुलाई के भन्छ पासपोर्ट हो मिसेमास
मिसेमासको कन्डिसनल फर्म कसरी बनाउनुहुन्छ? मिसेमासको मिसेमास भने ग्रुप 2 भयो मिसेरेभा हैन मिसेरेभा हिकोकिनी नोरेमास है नर्मली पासपोर्ट हो मिसेरेभा हिकोकिनी नोरेमास पासपोर्ट देखायो भने यो चाहिँ हुन्छ प्लेन चाहिँ चढ्न सकिन्छ है त्यसैगरी नर्मली बनाउन सक्नुहुन्छ अर्को हेर्नुस् है केही एप्लाई गर्दै हुनुहुन्छ तपाईले केही एप्लाई गर्दै हुनुहुन्छ ल्यापटप चलाउँदै हुनुहुन्छ के गर्यो भने एप्लाई हुन्छ यो चाहिँ क्लिक गरेको छ क्लिक गर्यो भने एप्लाई हुन्छ क्लिक गर्यो भने एप्लाई हुन्छ भने क्रिको सिमास मोसी कोमिमास म्हणजे क्रिको के सुरेबा सिमासको सुरेबा मोसी कोमी देखिमास एप्लाई गर्न सकिन्छ हैन कोको कुरिकको सुरेबा मोसी कोमिमास है कुरिकको सुरेबा मोसी कोमिमास है नर्मली बुझ्नुभयो यो कन्डिसन ह्यापन भयो भने यो चाहिँ अवश्य हुन्छ औषधि खायो भने सन्चो हुन्छ पासपोर्ट देखायो भने प्लेट चढ्न पाइन्छ क्लिक गर्यो भने एप्लाई गर्न पाइन्छ है यसै गरेर हामीले नर्मली कन्डिसन फर्म युज गर्छौं ओके अर्को छ नेगेटिभ फर्म अघि चाहिँ के पोजिटिभ फर्म मात्र युज गरेका थियौं यो गर्यो भने यो हुन्छ है अर्को चाहिँ नेगेटिभ फर्म कसरी युज गर्न सक्छौं त भन्दाखेरि नर्मली जुन अगाडिको सेन्टेन्स थियो अगाडिको अहिले अघिल्लोमा पढेकोमा चाहिँ यो गर्यो भने यो हुन्छ नेगेटिभ यो प्याटर्नमा चाहिँ अघिल्लो सेन्टेन्स गरेनौ भने बी हुन्छ अघिल्लो सेन्टेन्स गरेनौ भने बी हुन्छ जस्तै अगाडिकै सेन्टेन्समा भन्नुपर्दाखेरि पासपोर्ट देखाएनौ भने के हुन्छ प्लेन चढ्न पाइदैन अघिमा पासपोर्ट देखायो भने प्लेन चढ्न पाइन्थ्यो अहिले चाहिँ पासपोर्ट देखाएन भने के हो प्लेन चढ्न पाइदैन है हो त्यसैगरी युज गर्न सक्छौं जस्तै यहाँ हेर्नुस् पासपोर्ट के छ ल्याएको छैन होला देखाएको छैन यो भयो भने के हुन्छ प्लेन चढ्न पाइन्छ पाइदैन म्हणजे यो भएन भने इफ दिस नट ह्यापन दिस विल ह्यापन यो भएन भने यो हुन्छ औषधि पिएन भने सन्चो हुँदैन भात खाएन भने के हुन्छ बी के हुन्छ भात खाएन भने दुब्लाउँछ बिरामी हुन्छ त्यस्तो अवस्थामा हामीले युज गर्न सक्छौं ओके हेर्नुस् पासपोर्ट हो मिसे नाकेरेबा हिकोकिनी नोरेमासेन नाकेरेबा भने मिसेमासको नेगेटिभ फर्म कन्डिसनल फर्म हो मिसे नाकेरेबा त्यसैगरी हिकोकिनी नोरेमासेन पासपोर्ट देखाइएन भने प्लेन चढ्न पाइदैन है ओके अब यो हेर्नुस् चिकेतो के छ किनेको छैन अथवा ल्याएको छैन चिकेट भएन भने के हुन्छ प्लेन चढ्न पाइदैन चिकेतो खाइमासको बनाउनुस् नेगेटिभ कन्डिसनल फर्म चिकेतो ओ खा वा नाइ लाई बनाउनुस् खावा नाकेरेबा हिकोकिनी नोरेमासे है चिकेतो ओ खावा नाकेरेबा हिकोकिनी नोरेमासे है यो कन्डिसनल यो चाहिँ वान कन्डिसनल भयो है यो चाहिँ टु ह्यापन यदि यो कन्डिसनल भएन भने यो चाहिँ हुन्छ यो भयो भने यो हुन्छ चिकेतो खाएबा हिकोकिनी नोरेमास चिकेट किन्यो भने प्लेन चढ्न पाइन्छ चिकेट किनेन भने चढ्न पाइदैन है त्यसैगरी बनाउन सक्नुहुन्छ अर्को हेर्नुस् है अर्को खान्जी है खान्जी बुझेको छैन के गरेन भने बुझ्दैन हुन्छ लेखेन भने रेन्स्यु गरेन भने के हुन्छ बुझ्दैन भनेपछि कसरी भन्नु पर्यो रेन्स्यु सिमास है अथवा लेखेन भने खाका नाकेरेबा खान्जीगा ओबोएरारेमास लेखेन भने खाकीमासको खाका नाकेरेबा ओबोएरारेमासेन रिमेम्बर गर्न सकिदैन है रिमेम्बर गर्न सकिदैन भनेर युज गर्न सक्छौं है ओके अर्को चित्र हेर्नुस् है रोकुजिनी उठेन भने रोकुजिनी ओकिमास त 6 बजे उठेन भने आईएमसी मा अथवा कम्पनीमा छिर्न पाइदैन है उठेन भन्ने पनि युज अथवा हतार गरेन भने इसोगिमास लाई बनाउनुस् इसोगा नाकेरेबा हतार गरेन भने आईएमसी मा छिर्न पाइदैन है अथवा इसोगा नाकेरेबा मानिआइमासे है इसोगा नाकेरेबा यो कन्डिसन 1 भयो हतार गरेन भने भ्याउँदैन टाइममा पुगिदैन
है यो गर्न सक्छौं। अर्को हेर्नुस् है नेकटाई लगाएन रेस्टुरेन्टमा छिर्न पाइँदैन। नेकटाई लगाएन भने रेस्टुरेन्टमा छिर्न पाइँदैन। भनेपछि कसरी भन्नुहुन्छ नेकटाई ओ सिमास। नेकटाई ओ सिमासलाई नेगेटिभको कन्डिसनल फर्म बनाउँदाखेरि नेकटाई ओ सिना केरेबा हैन सिना केरेबा रेस्टुरेन्ट नि हाइरे मासेन है नेकटाई ओ सिना केरेबा आनो मिसे नि हाइरे मासेन है। ओके यसैगरी बुझ्नुहुन्छ पोजिटिभ कन्डिसनल फर्म र नेगेटिभ कन्डिसनल फर्म कसरी युज गर्छौं भन्ने कुरा मैले नर्मली यहाँ देखाइसकेको छु हैन। नर्मली सिम्पली बुझ्नुभयो कि अघिल्लो कन्डिसन फर्स्ट सेन्टेन्समा भएको कन्डिसनल पार्ट ह्यापेन भयो भने पछिल्लो चाहिँ हुन्छ अनि पछिल्लोमा चाहिँ धेरै जसो के हुन्छ त भन्दाखेरि नर्मली हामीले क्यान फर्म लाग्छ। अघिल्लो भएन भने पछिल्लो क्यान फर्म हुन सक्छ क्यान फर्म हुन सक्दैन भन्ने अवस्थामा लाग्छ। जस्तै खावाना केरेबा हिकोकिनी नोनेमासेन यो क्यान फर्म हो हैन। आनोमिसेनी हाइरेमासेन यो पनि क्यान फर्म हो है। अनि मानी आइमासेन है यसलाई हामी त्यति क्यान फर्म बनाउन सक्दैनौं बनाउन मिल्दैन अनि भयो। ओबोए रारेमासेन यो पनि के हो क्यान फर्म हो हैन। हिकोकिनी नोनेमासेन यो पनि के हो क्यान फर्म हो। यसैगरी हामीले कन्डिसनल फर्मको युज गर्छौं। अब अर्को छ क्यान फर्म सँगै अथवा कन्डिसनल फर्म सँगै मिल्ने हैन तपाईले झुक्काउने अथवा जीएलपीटी मा एकदम मिस्टेक गर्नुहुने प्रोबेबिलिटी बोकेको प्याटर्नहरु छन्। जस्तै तपाईले पढ्नुभएको तो प्याटर्न पढ्नुभयो तारा प्याटर्न पढ्नुभयो यो तो र तारासँग यो बा प्याटर्न पनि मिल्छ है। मिल्ने भएको कारणले गर्दा केही सिमिलरिटी छ त केही डिफरेन्सेस पनि छ। सिमिलरिटी चाहिँ हामी बुझ्नु होला डिफरेन्सेस चाहिँ तपाई झुक्किनुहुन्छ झुक्किएको कारणले गर्दा एक्जाममा बिगाड्नुहुन्छ र त्यो कसरी युज थाहा पाउने त भन्ने कुरा चाहिँ आज हामी पढ्छौं। नर्मली मैले यहाँ के लेखेको छु है। नर्मली तो चाहिँ यस्तो ठाउँमा युज हुन्छ कि जुन तोको पछाडी अथवा हामीले तो लगाइसकेपछि पछाडीको सेन्टेन्स चाहिँ इनप्रिडिक्टेबल हुन्छ। के छ प्रिडिक्टेबल हामीले के हुन्छ नर्मली थाहा पाउँछ कि यो हुन्छ भन्ने कुरा हामी थाहा छ त्यसलाई चेन्ज गर्न सक्दैनौं हामी त्यस्तो अवस्थामा चाहिँ तो लाउँछ। अनि तोको पछाडी चाहिँ तपाईको विल तपाईको चाहनाको सेन्टेन्स चाहिँ हामी लगाउन मिल्दैन है। तपाईको चाहना जस्तै यहाँ नर्मली के हुन्छ तपाईको विश चाहना तपाईको जजमेन्ट तपाईको परमिसन तपाईको होप तपाईको रिक्वेस्ट तोको पछाडी हामीले लगाउन मिल्दैन। तोको पछाडी सिर्फ हामी लगाउन मिल्छ कि जुन प्रिडिक्टेबल छ पहिला हामीले थाहा पाएको छ त्यसलाई हामी चेन्ज गर्न सक्दैनौं त्यस्तो अवस्थामा मात्रै हामीले के लगाउन सक्छौं तो लगाउन सक्छौं है। इनइभिटेबल चेन्जेबल गर्न सक्दैनौं अनि प्रिडिक्टेबल छ त्यो पहिले हामीलाई थाहा छ। जस्तै के एक्जाम्पल दिएको छ ओचुरीगा देनाइन देशका है ओचुरीगा देनाइन देशगा भनेर खुद्रा पैसा आएन भन्छ बोतान ओ ओसिमास यसलाई चाहिँ हामी तो लगाएर भन्नु पर्दाखेरि कोनो बोतानो ओसुतो ओचुरीगा देमास कोनो बोतानो ओसुतो इफ दिस कन्डिसन ह्यापेन दिस कन्डिसन विल अटोमेटिकली ह्यापेन यो के हो प्रिडिक्टेबल पहिले हामीलाई थाहा छ यो गर्यो भने यो हुन्छ यो गर्यो भने यो हुन्छ है। हो त्यो प्याटर्नमा यो कन्डिसनल फर्म हामीले अहिले भर्खर पढेको यो प्याटर्नले पनि अर्थ सेम दिन्छ यो अर्थले सेम अर्थ दिन्छ। त्यसैकारणले त्यो प्याटर्नलाई हामी यो कन्डिसनल वाक्य प्याटर्नबाट पनि हामीले भन्न सक्छौं है। तर डिफरेन्सेस के छ त भन्दाखेरि डिफरेन्सेस भनेको यो इनइभिटेबल के रहेछ यो विश जजमेन्ट परमिसन होप र रिक्वेस्ट यी कुराहरुमा चाहिँ तो युज हुँदैन बा युज हुन सक्छ तो युज हुँदैन है। जस्तै यहाँ हेर्नुस् तो चाहिँ नर्मली यहाँ लेखेको छ मिगिए मागारुतो पानेगा हारिमास मिगिए मागारुतो पानेगा हारिमास राइट टर्न गर्यो भने पानिया छ यो के हो हामीले थाहा भएको कुरा चेन्जेबल गर्न सक्दैनौं प्रिडिक्टेबल छ हामीले पहिले नै थाहा छ हैन। हारुनी नारुतो ओहानामिगा देकिमास यो पनि के हो वसन्त ऋतु लाग्यो भने हानामी गर्न सकिन्छ यो पनि के हो पहिले हामीले थाहा छ हैन प्रिडिक्टेबल छ यसलाई हामी पहिले थाहा पाछौं यो चाहिँ हामीले चेन्ज गर्न सक्दैनौं हैन। ओके यसैसँग तो युज नहुने प्याटर्न जस्तै मिगिए मागारुतो पानिया ए इकिमास यो के हो तपाईको विश हो विशमा हामीले के भन्छौं तो लगाउन मिल्दैन। तपाईले
अरू प्याटर्नबाट युज गर्न सक्नुहुन्छ, तर यो प्याटर्नबाट युज गर्न सक्नुहुन्न। यो तोलाई हामी यो प्याटर्नमा लाउन सक्दैनौँ। जस्तै हारुनी नारुतो ओ हानामी ओ सित्ते कुदासाई, यो पनि के हो? रिक्वेस्ट। रिक्वेस्टको अर्थमा रिक्वेस्टमा हामीले तो लगाउन मिल्दैन। रिक्वेस्ट चाहिँ तो लगाउन मिल्दैन। तो भनेको सिम्पली इन्भिटेबल र प्रिडिक्टेबल अवस्थामा मात्रै हामीले तो लगाउन सक्छौँ। बुझ्नुभयो? ओके। अनि अरू जस्तै पछाडि तोमा चाहिँ हामीले यो पनि लगाउन मिल्दैन। सित्ते कुदासाई, सिना किरेवा नारिमासेन, सिता होगा इदे, सिता इदे, सिमासेङ्का, सिमासेओका, यी सबै लगाउन मिल्दैन। किन त भन्दाखेरि यी भनेको के हुन्? विस हुन्, अथवा तपाईको जजमेन्ट, पर्मिसन, रिक्वेस्ट, यिनीहरू के छन्? इन्टेन्सन, यी के छन्? लुकेको छ। तोमा हामीले यी कुरा चाहिँ भन्न मिल्दैन है। तो भनेको सिर्फ यो दुईटा कुरा याद गर्नुभयो चाहिँ तो चाहिँ अरूबाट छुट्याउन सक्नुहुन्छ है। जस्तै विस भनेको के हो त भन्दाखेरि मैले माथि लेखेकै अवस्था छन्, यी सबै के हुन्? तपाईका विल हुन्, चाहना हुन्। चाहनामा हामीले तो लगाउन सक्दैनौँ। बुझ्नुहुन्छ? तोलाई बा प्याटर्नबाट छुट्याउनुहोस् है। अब छुट्याउनु भयो हैन। ओके, अब अर्को छ तारा प्याटर्न। तारा प्याटर्न पनि बा प्याटर्नसँग सिमिलरिटी छ हैन। त डिफरेन्सेस के छ त भन्दा डिफरेन्सेस पनि केही छन् यसका है। डिफरेन्सेस पनि नर्मली छन्। जस्तै यहाँ म देखाउँछु, तारा प्याटर्न चाहिँ दुईटा कन्डिसनमा युज हुन्छ है। एउटा कन्डिसन चाहिँ एउटा कन्डिसनल एक्सप्रेसन नै हो। त बा प्याटर्न र तारा प्याटर्न सेम हो। बामा भनेको प्याटर्नलाई तारा फर्ममा भन्न सक्नुहुन्छ तपाईले है। तर कुनै तारा फर्मलाई चाहिँ बा प्याटर्नमा भन्न मिल्दैन। त्यो अलिकति डिफरेन्सेस है। बुझ्नुभयो? बा प्याटर्नलाई कन्डिसनल फर्ममा भएको बा प्याटर्नलाई चाहिँ तारा प्याटर्नमा चाहिँ भन्न सक्नुहुन्छ तपाईले। जुनसुकै बा प्याटर्नलाई तारा फर्ममा लगाउन सक्नुहुन्छ। तर तारा फर्मको केही कुरालाई चाहिँ बामा ल्याउन सक्नुहुन्न तपाईले। यो कुरा चाहिँ नर्मल थाहा पाउनु है। नर्मली यहाँ 1 मा चाहिँ इट इज द कन्डिसनल एक्सप्रेसन, यो सेम भइहाल्यो। 2 छ इट इन्डिकेट दैट एन एक्सन अर स्टेट विल अकर अर एपियर व्हेन सर्टेन कन्डिसन ह्याभ मेट। केही घटनाहरू पूर्ति भयो भनेपछि मात्रै एउटा घटना हुन्छ है। नर्मली हामीले तारा फर्मले के अर्थ दिन्छ? सिम्पली म बासँग प्याटर्नमा फरक छुट्याइदिँदाखेरि तपाईले चाहिँ कन्डिसनल फर्ममा सेम अर्थ लाग्छ, अनि तारा फर्मले आफ्टर ड्याट भन्ने अर्थ पनि दिन्थ्यो। आफ्टर ड्याट चाहिँ बा प्याटर्नले अर्थ लाग्दैन है। त्यसै भनेको सर्टेन कन्डिसन पूर्ति भयो भने चाहिँ अर्को एक्सन हुन्छ भन्ने प्याटर्नमा चाहिँ हामीले बा चाहिँ नर्मली लगाउन सक्दैनौँ। जस्तै हेर्नुहोस्, जिखानगा आरिमासेन ताबेमासेन, जिखानगा आरिमासेन ताबेमासेन। अब कन्डिसनल फर्ममा युज गर्नुहोस्। आरिमासेनको कन्डिसनल फर्म के हो? जिखानगा ना कात्तारा ताबेमासेन, समय भएन भने खाँदिन। जिखानगा ना केरेबा ताबेमासेन, दुवै पनि युज गर्न सकिन्छ, दुवै राइट छ। त जिखानगा नाइतो ताबेमासेन यो के हो? इन्टेन्सन हो। इन्टेन्सनको अवस्थामा हामीले युज गर्न सक्दैनौँ है। त्यसैकारणले यो तोको अवस्थामा चाहिँ रङ भयो। कन्डिसनल फर्ममा दुईटै सेम छ है। अर्को हेर्नुहोस्, टोकियो ए कितारा जेही रेन्गाकु कुदासाई। टोकियो आउनुभयो भने अवश्य खबर गर्नु होला। म्हणजे आनातावा टोकियो ए कुरेबा जेही रेन्गाकु सित्ते कुदासाई। यहाँ कुन छ? सब्जेक्ट कुन छ? आनातावा छ। पछाडि सब्जेक्ट कुन छ? आनातावा छ। सेम सेन्टेन्स, दुईटै सेन्टेन्समा सेम सब्जेक्ट हुनु हुँदैन। सेम सब्जेक्ट भयो भने चाहिँ हामी नर्मली यो लगाउन पाउँदैन, कुरेबा लगाउन पाउँदैन है। सब्जेक्ट फरक हो। जस्तो आनातावा टोकियो ए कुरेबा अरु सब्जेक्ट भइदिएको भए है, अरु भएको भए बा प्याटर्न लाउन सकिन्थ्यो। तर यो प्याटर्नमा चाहिँ यहाँ के छ? नर्मली दुईटै लुकेको छ है। टोकियो ए कुरेबा जेही रेन्गाकु सित्ते कुदासाई है। यो चाहिँ कुनै कन्डिसन पुरा भयो भनेपछि चाहिँ यो गर्नुहोस् भन्ने अवस्थामा चाहिँ नर्मली युज हुँदैन बा है। ओके, यसैमा म फेरि तपाईलाई अलि झुकिनु भयो जस्तो छ, फेरि म बताइदिइहाल्छु। नर्मली सिप बुझ्नु कि कन्डिसनल फर्ममा अथवा कन्डिसनल फर्ममा बा प्याटर्न र तारा फर्म एउटै युज हुन्छ। बा प्याटर्नलाई हामी तारा फर्म बनाउन सक्छौँ। तर तारा फर्मले बा प्याटर्न बनाउन नसक्ने अवस्था भनेको तारा फर्मले चाहिँ आफ्टर ड्याट भन्ने अर्थ दिन्थ्यो है। त्यो आफ्टर ड्याट भन्ने अर्थ चाहिँ बा प्याटर्नले चाहिँ दिँदैन। सिर्फ त्यति बुझ्नु होला। अनि मोस्ट अफ द के हुन्छ भन्दाखेरि तारा फर्मको पछाडि चाहिँ तपाईको विश, जजमेन्ट, पर्मिसन, होप, रिक्वेस्ट आउँछ है। अनि बा प्याटर्नमा पनि रिक्वेस्ट आउँछ, तर सेम
सब्जेक्ट भयो भनेपछि युज हुन सक्दैन। जस्तै आनातावा र पछाडि पनि आनातावा युज हुने अवस्था छ भने चाहिँ हुँदैन। जस्तै आनातावा लुकेको अवस्था हुन सक्ला, त्यस्तो अवस्थामा नि हामीले युज गर्न सक्दैन। यति बुझ्नुभयो भने बा प्याटर्न, तारा प्याटर्न र तो प्याटर्न चाहिँ नर्मली डिफ्रेन्सिएट गर्न सक्नुहुनेछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मासुगु इकुतो मिगिनी आरो, मासुगु इकुतो मिगिनी आरो, यो युज गर्न सक्छौँ। किन त भन्दा यो के प्रिडिक्टेबल हो, पहिले हामीले थाहा छ हैन। नाचुनी नात्तारा उमिए किताई, यो के इन्टेन्सन, इन्टेन्सन हैन। इन्टेन्सन चाहिँ हामीले केमा युज, कुन युज गर्न सक्छौँ, तारा फर्मलाई हामी युज गर्न सक्छौँ हैन। बेङ्क्यौ सुरेबा जेउजुनी नारुयो, पढ्यो भने ट्यालेन्ट हुन्छ। यो के हो, नर्मली कन्डिसनल फर्म, यो कन्डिसनल भयो भने यो हुन्छ भने हामी के बा प्याटर्नमा पढौँ। यो बा प्याटर्नलाई तारा फर्म बनाउन सकिन्छ, तर तारा फर्मलाई हामी के हुन्छ यतातिर बनाउन सक्दैन। भनेपछि कन्डिसनल फर्ममा भयो भने चाहिँ बनाउन सक्छौँ, अनि आफ्टर ड्याटको अर्थ दिन्छ भनेपछि हामीले त्यो चाहिँ बनाउन सक्दैनौँ। बुझ्नुभयो? यति बुझ्नुभयो भने नर्मल्ली यो तीनटामा डिफ्रेन्सिएट छुटाउन सक्नुहुन्छ है। ओके, अर्को चाहिँ हामी नाउन नारा है। नारा पनि एकदम तपाईलाई के हुन्छ, जेएलपिटी एन फर्म असाध्यै सोधिरहने प्रश्न हो, तर धेरै जसोले बिगारिरहनु भएको अवस्था छ। मेबी आशा राख्छौँ यो पढ्यो भने तपाईले बुझ्नुहुनेछ है। कुनै नाउनको बारेमा हामी कुरा गर्दैछौँ अथवा कुनै नाउनलाई रिपिटेसन गरेर त्यही नाउनको बारेमा व्याख्या गर्दैछौँ भने चाहिँ हामीले के गर्छौँ, नारा लाउँछौँ। इफ यु आर टकिङ अबाउट नाउन देन युज नारा है। कुनै मेन सेन्टेन्समा भएको नाउनलाई रिपिट गरेर त्यसको बारेमा अझ एक्स्ट्रा जानकारी दिन चाहनु भएको छ अथवा केही सजेसन दिन चाहनु भएको छ र त्यसको बारेमा अझ केही इन्फर्मेसन दिन चाहनु भएको छ भने हामीले के युज गर्छौँ, नारा प्याटर्न युज गर्छौँ है। नारा इज अल्सो युज व्हेन द स्पिकर टेक्स अफ द टपिक इन्ट्रोड्युस्ड बाइ द अदर पर्सन एन्ड गिभ सम इन्फर्मेसन अन इट। कुनै फर्स्ट पर्सनले भनेको नाउनलाई रिपिटेसन गरेर त्यही नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन गइरहेको छ भने हामीले के गर्छौँ, नारा लाउँछौँ। जस्तै म सपिङ गर्न चाहन्छु, म सपिङ गर्न चाहन्छु, म टी सर्ट किन्न चाहन्छु भनेपछि नाउन के हो, टी सर्ट हो। अनि सेकेन्ड पर्सनले त्यही टी सर्टलाई पोइन्टिङ गरेर ए टी सर्ट हो भने न्यु रोड जा, राम्रो टी सर्ट पाइन्छ, टी सर्ट हो भने न्यु रोड जा, राम्रो टी सर्ट पाइन्छ भनेपछि उसले के भयो, टी सर्टलाई के भयो, पोइन्ट आउट गर्यो अनि टी सर्टको बारेमा एक्स्ट्रा इन्फर्मेसन दियो। हो त्यस्तो अवस्थामा हामीले के युज गर्छौँ, नारा युज गर्छौँ। जस्तै यहाँ चित्र हेर्न सक्नुहुन्छ, ओतेरा ओ मिताई देश, ओतेरा ओ मिताई देश भनेपछि उसको इन्टेन्सन के हो, टेम्पल हेर्न चाहन्छु हैन, टेम्पल हेर्न चाहन्छु। अनि सेकेन्ड पर्सनले के इन्फर्मेसन दिने भयो, त्यही ओतेरालाई पोइन्ट आउट गर्ने भयो है। पोइन्ट आउट गरेर ओतेरा नारा क्यौतोगा यी देश्यो है, ओतेरा नारा क्यौतोगा यी देश्यो भनेपछि टेम्पल हो भने क्यौतो ठिक छ भनेपछि यसको बारेमा एक्स्ट्रा नलेज दियो, जुन नलेज चाहिँ स्पिकर वानलाई चाहिँ चाहिएको थियो। त्यस्तो अवस्थामा हामीले यो युज गर्न सक्छौँ। उमिए मिता इकिताई देश, उमिए इकिताई देश, उसैले यो चाहेको इन्टेन्सनसँग सुहाउँदो तपाईले त्यो नाउनको बारेमा सुझाव दिनुहुन्छ। जस्तै उमिए इकिताई देश भनेपछि समुद्र जान चाहन्छु भनेपछि उसलाई तपाईले के जानकारी दिनुपर्ने छ, कुन समुद्र ठिक होला, कहिले ठिक होला भन्ने चाहिँ तपाईले जानकारी दिदिएको भए हुन्थ्यो भन्ने उसको आशय छ। हो त्यही आशय चाहिँ तपाईले व्यक्त गर्नुहुन्छ, तर नाउनलाई फोकसिङ गरेर भनेपछि उमी नारा, उमी नारा ओकिनावागा यी देश्यो, समुद्र हो भने ओकिनावा चाहिँ ठिक हो। जस्तै म तपाईलाई अर्को एक्जाम्पल दिइदिन्छु, निहोङ्गो ओ बेङ्क्यौ सिताई देश भन्नुभयो, तपाईले जापानिज भाषा पढ्न चाहन्छु, कुन स्कुल ठिक होला भन् त मलाई भन्नुभयो। अनि अर्को व्यक्तिले के भन्नुभयो, निहोङ्गो नारा, जापानिज भाषा हो भने फलानो इन्स्टिट्युटका यी देश, निहोङ्गो नारा टोपा इन्टरनेसनल स्कुलका यी देश। यसरी युज गर्न सक्नु होला। निहोङ्गो नारा ए निहोङ्गो गाक्कोगा यी देश है, यसै गरी युज गर्न सक्नुहुन्छ। ओके, हाम्बागो ताबेताई देश, हाम्बागो ताबे, यसको इन्टेन्सन के हो, हाम्बागो चाहिँ खान चाहन्छु अनि यसले के चाहिँ तपाईले के भन्दियो, इन व्हाट भन्ने जुन छ तपाईले जानकारी दिदियोस् भन्ने चाहन्छ। के को जानकारी दियोस्, हाम्बागो कुन ठाउँ पाइन्छ, कुन हाम्बागो खाना ठिक होला, कति पैसाको खाना ठिक होला, के आशय छ त्यहाँ, त्यसको बारेमा तपाईले इन्फर्मेसन दिनुहुन्छ। हाम्बागु नारा, हाम्बागु नारा मैले लेखेको छैन, तपाईँ आफै भन्नुहोस्। हाम्बागु नारा केएफसी गा यी देश हो, हाम्बागु नारा म्याकडोनाल्ड गा यी देश हो
हाम्बागु नारा ए होतेरुगा इ देश्यो भनेर युज गर्न सक्नुहुन्छ है। एनी कन्फ्युजिङ छैन होला है। ओके, अब अर्को छ इन्ट्रोगेटिभ भर्बको बा फ्रम प्लस इ देशका है। नर्मली यहाँ नर्मली लेखेको छ नानी ओ सीतारा इ देशका भनेर लेसन 26 मा पढिसक्नु भएको छ है। सीतारा इ देशका के गर्दा ठीक होला, के गर्दा ठीक होला, त्यो के गर्दा ठीक होला प्याटर्नलाई चाहिँ अनि बा प्याटर्न प्लस इ देशकामा पनि युज गर्न सक्दछु है। दिस एक्सप्रेसन इज युज टु आस्क फर डाइरेक्सन अर सजेसन एज द बेस्ट कोर्स अफ एक्सन। इट इज युज इन द सेम वे एज तारा इ देशका द्याट लर्न इन लेसन 26 है। नर्मली बुझ्नुभयो कता जाँदा ठीक होला, यो बाको प्याटर्नको अगाडि चाहिँ कता, के, कति, त्यो अगाडि जुन डब्लुएच क्वेसन छ त्यो युज भएर अनि तपाईँले कुनै कुरा सजेसन माग्दै हुनुहुन्छ। जस्तै टी सर्ट किन्न चाहिरहनु भएको छ भने चाहिँ के कुन टी सर्ट किन्दा ठिक होला, कता किन्दा ठिक होला भने चाहिँ दोको दे खातारा इ देशका भनेर पहिला पढ्नु भएको थियो। आज बनाउँदा दोको दे खाइमासको बा फर्म के हो, खाए बा हैन, दोको ए खाए दोको दे खाए बा इ देशका भनेर युज गर्न सक्नुहुन्छ। नर्मली हेर्नुहोस् होन ओ खारिताइन देशगा दौ सुरेबा इ देशका, होन ओ खारिताइन देशगा दौ सुरेबा इ देशका। यसैलाई के हुन्छ होन ओ खारिताइन देशगा दौ सितारा इ देशका। तपाईको मेन फर्स्टमा के छ, फर्स्ट तपाईको केही छ प्रब्लम छ, केही तपाईले सिचुएसन दर्शाउनु भएको छ। यो सिचुएसनलाई सल्भ गर्नलाई अथवा सजेसन दिनको लागि केही सजेसन माग्दैछ तपाईले, दौ सुरेबा इ देशका के गर्दाखेरि ठीक होला भने यो सूर्य सीमासको के भयो कन्डिसनल फर्म सुरेबा भयो इ देशका। यसैले हामी के भन्छ पहिला पढ्नु भएको सितारा इ देशका सेम अर्थ दिन्छ है, अर्थ यसो डिफरेन्स छैन। ओके हेर्नुस् अगाडिकै चित्र छ ओतेरा ओ मिताइन देशगा दोको ए इखेबा इ देशका। अगाडिकै हो है, ओतेरा ओ मिताइन देशगा मात्रै थियो अघि, अहिले चाहिँ कहाँ जाँदा ठीक होला, दोको ए इखेबा इ देशका। इखेबा इ देशका ले के अर्थ दियो भने जाँदा ठीक होला भन्छ, कता जाँदा ठीक होला है। ओके, अर्को क्वेसन छ तोमोदाचीगा केकोन सुरुन देशगा नानी हो आगे रेबा इ देशका। साथीको बिहे हुँदैछ, तपाईलाई के दिने भन्ने कुरा चाहिँ डाउट छ, तपाईलाई थाहा छैन, जापानमा हुनुहुन्छ तपाईँ म्हणजे सोध्नुहुन्छ सुमिमासेन वातासी वा तोमोदाची नो केकोन सिकिनी इकुन देशगा नानी हो आगे रेबा इ देशका। यो चाहिँ लेसन 26 मा पढिसक्नु भएको थियो। कुनै प्रब्लम दर्शाएर त्यो प्रब्लमको सोलुसन अरूबाट माग्नको लागि प्याटर्न तारा इ देशका युज गर्नुहुन्थ्यो। त्यो प्याटर्नले हामी बा प्याटर्न इ देशका युज गर्न सक्छौं है। ओके ल हेर्नुस् तान्जोबी देश, तान्जोबी बर्थडे हो, कसैको बर्थडे छ, के गिफ्ट दिँदा ठीक होला भनेर युज गर्नुपर्छ के भन्नु पर्यो, तान्जोबी नि इकुन देशगा के किन्दा ठीक होला भन्नुहोस् पहिला, नानी ओ खाएबा इ देशका, नानी हो खाएबा इ देशका। अनि के दिँदा ठीक होला, नानी हो आगेबा इ देशका। पहिला चाहिँ सिचुएसन दर्शाउनुस्, त्यो सिचुएसनमा के गर्दा ठीक होला भन्ने युजमा हामीले युज गर्छौं। तोमोदाची नो तान्जोबी नान देशगा सिचुएसन दर्शायो, नानी हो आगे रेबा इ देशका। आगे मासको बा प्याटर्न के हो आगे रेबा इ देशका है। ओके, अर्को चाहिँ साइफो पर्स हराएको छ, पर्स हराएको छ अनि तपाईले अरूबाट सजेसन के माग्नुहुन्छ, के गर्दा ठीक होला, कहाँ भन्दा ठीक होला हैन। युज गर्नु चाहेको प्याटर्नमा चाहिँ हामी यो प्याटर्न युज गर्छौं। साइफो पहिला कन्डिसन एक्सप्लेनेसन गर्नुस्, साइफु ओतो स्थान देश, साइफु चाहिँ खसाल्ने कतै अथवा नाकु स्थान देश हराए हैन, देशगा अनि दो सिरेबाई देशका के गर्दा ठीक होला, के गर्दा ठीक होला है। नर्मली यो गर्न सक्नुहुन्छ है। अब म एक्जाम्पल दिन्छु, जापान जान चाहन्छु के गर्दा ठीक होला, निहोन एकिताइन देशगा दौ सुरेबा इ देश हैन, दौ सुरेबा इ देशका। पढ्न चाहन्छु कति तिर्दा ठीक होला, बेंक्यौ सिताइन देशगा कति तिर्दा चाहिँ दोनो कुरै तिर्दाखेरि हाराए मासको हाराएबा इ देशका। यसै गरी बनाउन सक्नुहुन्छ है। अर्को छ कन्डिसनल फर्म बा नारा है, नारा हामी युज गर्छौं, अहिले नारा प्याटर्न बनाउन सक्यौं है। अनि अर्को होदो,
हैन। कन्डिसनल फर्म बा नारा अनि पछाडि चाहिँ होदो हुने लान्छ। यो मस्टली तपाईको जेएलपीटी मा असाध्यै आउने क्वेशन हो। द मोर है, यसो के अर्थ रहेछ त हामी हेर्छौं है। कन्डिसनल फर्म बा नारा द मोर जस्तै हामीले भन्छौं यहाँ के लेखेको छ, the same verb or adjective is used in front of both ba nara and hodo in the same sentence. This pattern expresses that the degree described in the later part of the sentence increase decrease with the change of the degree described in the former. है, त्यति बुझ्नु भएन होला, नम्बर बुझाइदिइहाल्छु म। कुनै कुरा गर्नुभयो जति गर्यो त्यति भन्ने अर्थ छ। जति गर्यो त्यति, कुनै कुरा गर्नुभयो जति गर्यो त्यति। जस्तै भात खानुभयो जति खायो त्यति मिठो, जति खायो त्यति नमिठो। पोजिटिभ प्याटर्नमा युज गर्न सक्नुहुन्छ, नेगेटिभ प्याटर्न हुन्छ। जति खायो त्यति, जति महँगो त्यति किन्छन् मान्छेले, जति सस्तो त्यति किन्दैनन्, जति राम्रो त्यति के गर्छन् पढ्छन् हैन। त्यस्तो अवस्थामा हामी के भन्छ कन्डिसनल फर्म लगाएर अनि होदो लगाउने। फर्स्ट सेन्टेन्समा चाहिँ कन्डिसनल फर्म लाग्छ, सेकेन्ड कन्डिसनल प्याटर्नमा चाहिँ हाम्रो सर्ट फर्म लाग्छ, फुचुके लाग्छ है। नर्मल्ली अब यहाँ नर्मल्ली लगाउने जस्तै भर्बको कन्डिसनल फर्म लाउनुस् अनि भर्बको डिक्सनरी फर्म लाउनुस्, होदो लाउनुस्। ई एक्सटीमा पहिला फर्स्टमा कन्डिसनल फर्म, त्यसपछि फुचुके अनि होदो। नाइस्टमा नि कन्डिसनल फर्म फर्स्टमा, त्यसपछि फुचुके लाउनुस्, होदो लाउनुस् है। जस्तै अब यति भने त बुझ्नुहुन्न। अब हेर्नु, निहोङ्गो ओ बेङ्क्यौ सुरेबा सुरु होदो निहोङ्गोगा जेउजु नि नारीमास। जेउसु भन्छ, जेउजु है। ओके, जेउजु नि नारीमास। निहोङ्गो ओ बेङ्क्यौ सुरेबा, जापानिज भाषा पढ्यो भने, जति पढ्यो त्यति निहोङ्गो ट्यालेन्ट हुन्छ। म्हणजे पढ्यो भने यो चाहिँ कन्डिसनल फर्म बुझिहाल्नुहुन्छ। सुरु होदो, जति गर्यो त्यति जापानिज भाषा ट्यालेन्ट हुन्छ। ओखानेगा आरेबा आरु होदो, पैसा भयो भने, जति भयो त्यति ढुक्क हुन्छ, आन्सिन्देस। नर्मली हामी चाहिँ द मोर एन्ड मोर, जस्तै ओखानेगा आरेबा आन्सिन्देस, सिम्पली हो पैसा भयो भने ढुक्क हुन्छ मान्छे। अनि त्यसैमा अर्थ जति भयो झन् ढुक्क हुन्छ। त्यस्तो अवस्थामा यो प्याटर्न भन्छौँ। जस्तै ताकाइदेस, फलानु मिसे वा ताकाइदेस, महँगो छ भनेर भन्छौँ। अनि महँगो छ मान्छे आएनन्, जति महँगो भयो त्यति मान्छे आउँदैनन् भन्नु पर्यो भने चाहिँ हामीले के भन्नु पर्यो, ताका केरेबा ताकाइ होदो हितोगा कुनाइदेस युज गर्न सक्छौँ। जस्तै नेपारू रेउरी हो ताबेरेबा ताबेरु होदो ओइसिदेस, जति खायो त्यति मिठो, ताबेरेबा ताबेरु होदो ओइसिदेस हैन। सुपागा चिखा केरेबा चिखाइ होदो बेन्निदेस, बुझ्नुहुन्छ। सुपरमार्केट जति नजिक भयो त्यति बेन्नी हुन्छ भन्नु पर्यो प्याटर्नमा चाहिँ चिखा केरेबा चिखाइ होदो बेन्निदेस है। किखाइ वा बोतानगा सुकुना केरेबा सुकुनाइ होदो इदेस है। किखाइगा बोतानगा सुकुना केरेबा सुकुनाइ होदो इदेस है। बोटान मेसिनमा बोटान जति कम हुन्छ त्यति नै के हुन्छ इदेस भनेर युज गर्न सक्छौँ है। अर्को हेर्नुस्, माइनिची हिमानो होगा इदेस, माइनिची हिमानो होगा इदेस, हिमानारा हिमाना होदो ताकाइदेस। नाइटीमा चाहिँ हामीले के लान्छौँ, अगाडि चाहिँ कन्डिसनल फर्म हिमाको कन्डिसनमा के हो नारा थियो, अनि हिमाना होदो, होदोको अगाडि ना लाउँछ, हिमाना होदो तानोसिदेस। जति खाली भयो त्यति नै के हुन्छ रमाइलो हुन्छ भन्नु पर्यो भने चाहिँ हिमानारा हिमाना होदो तानोसिदेस है। अनि एक्जेक्टिभ नाउनमा नि युज हुन्छ यो, इए वा जेउबु नि चुकुत्ते कुरासाइ, घर बलियो बनाउनुस्। भनेपछि घर जति बलियो त्यति के हुन्छ राम्रो हुन्छ भन्नु, जति बलियो त्यति भनेपछि बलियोको फर्स्ट कन्डिसनल फर्म बनाउनुस्, जेउबु नारा अनि जेउबु ना होदो इदेस। बुझ्नुहुन्छ। एनी कन्फ्युजिङ? नर्मली सिम्पली भन्न खोजेको नर्मली जति गर्यो त्यति भन्ने हामी नेपालमा जुन छ त्यो प्याटर्नलाई चाहिँ हामी रेबा होदो, महँगो भयो जति महँगो भयो त्यति भन्नु पर्यो भने चाहिँ ताका केरेबा ताकाइ होदो, जति पढेन त्यति बेङ्क्यौ सिना केरेबा सिनाइ होदो, बेङ्क्यौ सिना केरेबा सिनाइ होदो। जति पढेन भनेपछि पढेनको कन्डिसन फर्म के हो बेङ्क्यौ सिना केरेबा, अनि त्यसको सर्ट फर्म बेङ्क्यौ सिमासको नेगेटिभ फर्मकै सर्ट फर्म बेङ्क्यौ सिनाइ होदो मुजुकासिदेस। जति पढेन त्यति
गाह्रो हुन्छ। यो अवस्थामा हामीले युज गर्न सक्छौँ है। ओके, यतिमा हाम्रो के हुन्छ, लेसन 35 सकिएको छ। यति सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु है। अनि तपाईँलाई यो उपलब्धिमूलक लाग्यो र केही लाग्यो भने चाहिँ बिल्कुल साथीहरूकोमा सेयर गरिदिनुहोस्। हामीहरूलाई हौसला बढ्नको लागि यो अति आवश्यक हुनेछ। र केही नबुझेका छन् भने चाहिँ कमेन्ट बिल्कुल खाली छ भनिदिनु होला। र मेरो नयाँ बनाएको भिडियो तपाईँको माझ पुगोस् भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि केही क्वेसनहरू छ भनेपछि यो इमेल आइडीमा मलाई सेन्ड गर्न सक्नुहुन्छ। र मेरो फेसबुक आइडी छ, यसमा पनि तपाईँले केही सरसुझाव जापानको बारेमा भन्न सक्नुहुन्छ। हुन्छ, यतिसम्म ध्यानपूर्वक सुनिदिनु भयो।